शैक्षिक संघ संगठनहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज बिहान भेटेर शैक्षिक कर्मचारीका मागबारे ध्यानाकर्षण गराएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा गएका संघ संगठनका प्रतिनिधिहरूले संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक लगायतको विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका हुन्। कंग्रेसका कोशी प्रदेशसभा सदस्य गोपाल तामाङ कोशी प्रदेश संसदीय दलको प्रमुख सचेतक बनेका छन्। कंग्रेस कोशी प्रदेशका संसदीय दलका नेता उद्धव थापाले उनलाई मंगलबार सचेतकमा मनोनयन गरेका हुन्। यसअघि कंग्रेस प्रमुख सचेतकमा भूपेन्द्र राई थिए। महोत्तरीको मटिहानी आठस्थित एक उद्योगमा गैराती आगलागी हुँदा लाखौंको क्षति भएको छ। मटिहानी बजारमा सञ्चालित दुःखमोचन ठाकुरको भरत फर्निचर उद्योगमा आगलागी हुँदा 35 लाखभन्दा बढीको धनमाल नष्ट भएको हो। आगलागीबाट फर्निचर र उद्योगका कच्चा पदार्थमा क्षति भएको छ। राष्ट्रिय जनमोर्चाले 2062-63 सालको जनआन्दोलनद्वारा स्थापित गणतन्त्र खतम पार्ने राजावादी षड्यन्त्र चकनाचुर पार्न अपिल गरेको छ। राजावादीहरूले चैत 27 गतेको कथित प्रदर्शनमा निषेधाज्ञा तोड्ने घोषणा गरेको सम्बन्धमा राजमुको यस्तो धारणा आएको हो। जनआन्दोलनका उपलब्धि उल्ट्याउने षड्यन्त्र भइरहेको उनको भनाइ छ। रौतहटको वृन्दावन नगरपालिकामा पोखरीमा डुबेर बालिकाको मृत्यु भएको छ। वृन्दावन नगरपालिका वडा नम्बर 1 स्थित खैरा टोलका किशोर कुमार बैठाकी छोरी 13 वर्षीय निरञ्जन कुमारीको मृत्यु भएको हो। बाख्रा चराउन गएकी बैठा गर्मी छल्न साथीहरूसँग घर नजिकै रहेको पोखरीमा नुहाउने क्रममा डुबेको बताइएको छ। सशस्त्र प्रहरीले बर्दीबासको टोलीले भन्सार छरी ल्याउँदै गरेको 43 बोरा प्याज सहित एउटा सवारी साधन नियन्त्रणमा लिएको छ। गौशालाबाट बर्दीबासतर्फ आइरहेको NA1J7903 नम्बरको जिपमा भन्सार छरीको प्याज बरामद भएको हो। प्रहरीले सोधपुछ गर्न थालेपछि चालक भागेको सशस्त्रले जनाएको छ।